दुई वर्षका बच्चादेखि बुढासम्म हिरो, मोबाइल बोक्छन् महँगा महँगा ब्यालेन्स हेर्दा जिरो। दुई छाक खान नपुग्नेले पनि मोबाइल हात हातमा 2 लाख पर्ने आइफोन बोक्छन् हल्लियो फुटपाथमा। चुडी लाउने हातमा लाउन छोडे घडी, मोबाइल बोकी सोप गर्ने केटाभन्दा केटी बढी। आजभोलि चलिरहेछ मोबाइल बोक्ने सिक्की, कोही किन्छन् भैँसी बेची, कोही किन्छन् किडनी। मलाई पनि लाग्न थाल्यो मोबाइल बोक्ने धोको, एउटा मोबाइल किने मैले मेचिओलको बोको। 2 रुपैयाँको कमाइ छैन, 2000 को खर्च दिनमा, महिना दिन नपुग्दै डुब्न पुगे ऋणमा। सुक्को ब्यालेन्स छैन यहाँ आउँछ मिसकल, कति साह्रो लाग्छ यो मोबाइल पाल्न, गर्लफ्रेन्ड भन्दा पनि गाह्रो।